यसका के फिचर्सहरू हेरौँ, यो कन्ट्याक्टमा आउँदैन, टाढैबाट यसलाई लिन सकिन्छ, एक्युरेट हुन्छ, यसको साउन्ड अलार्मिङ टेक्निक्स हुन्छ, मेमोरी फिचर्सहरू हुन्छ, यो मल्टिपर्पज हुन्छ, यो पोर्टेबल हुन्छ, एक ठाउँबाट अर्को ठाउँ लान सकिन्छ र विभिन्न कुराहरूमा युजफुल हुनसक्छ। यसको कस्ट पनि हेरौँ, एक्चुअली इन्टरनेसनल प्लेटफर्म युएमा यो $100 उपलब्ध छ भने एमाजोन इन्डियामा यो 2000 ICBAT उपलब्ध छ र दराज नेपालमा यो 4500 रुपियाँबाट राम्रो क्वालिटीको उपलब्ध छ। योभन्दा थोरै वा धेरै हुनसक्छ प्रडक्टको क्वालिटी। यो चाहिँ थर्मल गन हो होइन, अहिले कोरोनामा एकदमै युजफुल टेम्परेचर नाप्ने एउटा यन्त्र भन्नुपर्छ यसलाई। यसको धेरै नै युज भयो होइन, यसको बक्स चाहिँ यस्तो छ है, यसमा लेखेको छ लाइट स्क्रिन डिग्री सेल्सियस फरेनहाइट कलर कोडेड फिभर गाइडेन्स होइन 30 सेकेन्ड अटो सर्ट अफ भनेको छ, इन्फ्रारेड फरहेड थर्मोमिटर। यसलाई एकचोटि निकालेर हेरौँ कस्तो छ भन्दा, यो यस्तो छ, यसमा एउटा म्यानुअल, यस्तो म्यानुअल पनि आउँछ होइन, यो म्यानुअल भयो कसरी चलाउने भन्ने कुरा भयो। यसको बक्स होइन यसलाई साइडमा राख्नु। अब यो चाहिँ यसको एक्चुअलीमा यो चाहिँ हो, यहाँ चाहिँ ब्याट्री राख्ने एउटा हुन्छ होइन, यसमा चाहिँ यस्तो सानो खालको ब्याट्री पोजिटिभ र नेगेटिभ गराएर राख्नुपर्छ, यसरी तपाईँले ब्याट्री सानो खालको यस्तो ब्याट्री ट्रिपल ए साइजको ब्याट्री लाग्छ यसमा। यसलाई पोजिटिभ नेगेटिभ गरेपछि अब यसलाई केही गर्नु पर्दैन, यसलाई अन गर्न यहाँ एकचोटि प्रेस गर्दै पुग्छ, यो अन भइसक्यो। अब तपाईँले अब यहाँबाट सेट पनि गर्न सक्नुहुन्छ, यहाँ प्लस माइनस यसको टेम्परेचरहरू होइन फरेन हाइटलाई सेल्सियस डिग्रीमा होइन सबै हेर्न सक्नुहुन्छ, पहिलाको कति कति थियो भन्ने सबै कुराहरू पनि हेर्न सक्नुहुन्छ। यसलाई केही गर्नु पर्दैन, तपाईँले स्ट्रिफ के गरे पुग्यो भने हात यसरी अगाडि राख्ने वा जे अगाडि राखेर यो गनलाई त्यसमा त्यति मात्र पुग्छ, 97.2 डिग्री फरेन सेल्सियस रहेछ मेरो ऊ भने मेरो टेम्परेचर। अब यसको पनि हेरौँ एकचोटि, यसको देखाएन त्यति धेरै रहेन रहेछ देख्यो, यसमा एउटा मिनिमम हुनुपर्छ, त्यो कारणले गर्दा यो धेरै नै युजफुल प्रडक्ट। यो अहिले त कसैलाई पनि टच नगरिकन एउटा सर्टेन डिस्टेन्सबाट यसको मेजरमेन्ट लिन सक्यो, सो आई थिङ्क दिस इज द बेस्ट प्रडक्ट द्याट वी ह्याभ र सबैले यो लिनै पर्छ एउटा भन्छु म चाहिँ। अब एकचोटि यसको रिभ्यू हेरौँ, दराज एमाजोन र इबेमा जसले युज गरिसक्नु भएको छ के भन्नु, इन्फ्रारेड थर्मोमिटरको दराजमा कस्तो रिभ्यू छ त एकचोटि हेरौँ, 5 out of 5 छ, धेरैले किन्नु भएको छैन तर एकदमै युजफुल प्रडक्ट मानिन्छ, कसैलाई नछोइकन टेम्परेचर दिनुलाई अझै यो कोरोना पिरियडमा चाहिँ यो त साह्रै नै युजफुल प्रडक्टको रूपमा हुन्छ। त्यस्तै एमाजोनमा यसको के छ त, एमाजोनमा यसको रिभ्यू एक्चुली इन्डियाको युजरहरूलाई कस्तो लाग्यो, एमाजोनमा पनि यसको राम्रो छ, 4.1 out of 5 छ, धेरैले यसलाई युज गरेर पनि देख्नु भएको छ, कसैले ब्याड पनि भन्नुभएको छ, कसैले ब्याड प्रडक्ट, कसैले ह्याप्पी विथ प्रडक्ट भन्नुभएको छ, डाउटफुल इन रिडिङ चाइनामा बढेको रहेछ, त्यसले स्क्यानर भन्नुभएको छ, कसैले युजै गरेर पनि देखाउनु भएको छ। यो साह्रै नै युजफुल प्रडक्ट हो तर जेन्युन किन्न पनि एकदमै इम्पोर्टेन्ट छ यो, र इबेमा 96.2% पोजिटिभ फिडब्याक छ, सो ओभरअल यो एकदमै राम्रो प्रडक्ट हो होइन, बच्चाको लागि जसको लागि पनि तपाईँले टेम्परेचर लिँदै हुनुहुन्छ भने थर्मोमिटरलाई यताउति हालिरहनु भन्दा यो टाढैबाट एउटा 1.5 सेन्टिमिटर 1 to 5 सेन्टिमिटर टाढाबाट लिएर मजाले टेम्परेचर नाप्छौँ, यो घरमा हुनै पर्ने एउटा प्रडक्ट जस्तो लाग्छ। अरू कस्तो प्रडक्टको रिभ्यू चाहिन्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, लाइक र सब्सक्राइब।